फाइनली गाइज वी आर इन लुम्बिनी द बर्थ प्लेस अफ भगवान बुद्ध। नेपाल दुबी सुनसरीबाट केदारनाथ बाबाको दर्शन गर्नको लागि जाँदैछौँ अनि हाम्रो लगभग एक महिनाको टुर छ अनि हामी साइकलमा विदाउट मनी यो च्यालेन्जिङ यो राइड हामी गरिरहेछौँ होइन अनि आज हामी दसौँ दिनमा फाइनली गाइज अभिषेक लडेको छ कस्तो महसुस हुँदैछ? गाइज यस्तो तनाव भयो यस्तो तनाव हामी हिजो राति यो भुमैमा यो भुमै हो है भुमैमा बसेको थियौँ ऊ त्यहाँ पर चोक छ अहिले हामी अब भुमैबाट 56 किलोमिटरमा तपाईँलाई लुम्बिनी जाँदैछौँ 36 किलोमिटर समथिङ के अरे भैरवा छ त्यहाँबाट चाहिँ 20 किलोमिटर कति 26 कति किलोमिटर चाहिँ अनि लुम्बिनी पर्छ। सो अनि हामी हिजो यो घरमा आएर बसेको थियौँ यहाँनिर सुतेको थियौँ होइन रातिको भिडियो हेर्नुभयो भने थाहा भइसक्यो होला अनि अहिले जस्ट यहाँ त्यो मम्मीले बिस्कुट दिनुभएको थियो यार त्यो हिजो सुलेसन किनेको थिएँ यसै एउटै प्लास्टिकमा राखेको थिएँ सुलेसन त्यो राति फुटेछ क्या फुटेर सब बिस्कुट गनाएर पुरै अनि खान नसकेर यहाँ छोडिदिएको छु अब कुकुरले खान्छ अनि गाई चाहिँ यहाँ सुतेको थियो अनि सामान सामान प्याकिङ गरेर म निस्किन लागेको होइन सबै कुरा रेडी गरेर पुरै निस्केँ अनि मैले गोप्रो चाहिँ यहाँ राखिदिएँ क्या गाइज अघि त्यो भनौँ न यो ब्याग राख्ने बेलामा गोप्रो यहाँ राखिदिएँ साइकल साइकल रेडी गरेँ चेन फुसेको थियो चेन सेन मिलाएँ अनि यहाँबाट सुइँ गएँ 1 किलोमिटर समथिङ भन्दा बढी 1 किलोमिटर भनौँ न गएँ अनि उहाँ पुगेर थाहा भयो क्या मेरो गोप्रोलाई मैले गोप्रै लिएको छुइनँ यस्तो स्पिड कुदेर आएको गाई चाहिँ अहिले यति स्पिड कुदेर आएँ भोलनाथको नाम लिँदै धन्न भोलनाथ प्रभु हजुरलाई धेरै धेरै धन्यवाद प्रभु स्पिडमा आएको धन्न यहीँ रहेछ क्या कोही आएको रहेन रहेछ माई गड यार म त गोप्रो हराएको भए आज यत्रो मेहनत बेकार भइहाल्थ्यो यार फेरि उता भिडियोहरू अलिअलि छँदैछ नि तपाईँलाई उहाँकोलाई भिडियो त्यो के अरे चितवनको घुमेको जङ्गल सफारी गरेको भिडियो सिडियो सबै छ सब बराद हुन्थ्यो यार फेरि भोलि गएर आज अहिले त महिना दिनको टुर हो होइन भिडियो सिडियो बनाउनै पाउँदिनँ थिएँ भन्न के भएन प्रभु भयो म त कस्तो तनाव भयो यार एकदम बिर्सिने बानी भइसकेछ यार मेरो के भएको होइन फुर्के मान्छे याद के भन त ल फुच्चे फुहरूले हामीलाई पानी खुवायो ल थ्याङ्क यू सबैले हाई गरिदेऊ हाई गरिदेऊ है ल हेलो नमस्ते गाइस वेलकम ब्याक टु माई न्यू ब्लग अनि फेरि पनि न्यू डे न्यू ब्लग लिएर आइसकेको छु अनि आज 2081 5 महिना 21 गते होइन अनि हाम्रो आज डे 10 अनि हामी नेपाल दुबी सुनसरीबाट केदारनाथ बाबाको दर्शन गर्नको लागि जाँदैछौँ अनि हाम्रो लगभग एक महिनाको टुर छ अनि हामी साइकलमा विदाउट मनी यो च्यालेन्जिङ यो राइड हामी गरिरहेछौँ होइन अनि आज हामी दसौँ दिनमा छु अनि तपाईँलाई हाम्रो दोस्रो होइन सेकेन्ड स्टेपको लागि हामी तपाईँलाई लुम्बिनी बुद्ध भगवान्को जन्मस्थल लुम्बिनी गइरहेछौँ होइन यो चाहिँ हाम्रो दोस्रो चरण हो दोस्रो चरणमा अब हामी लगभग 56 किलोमिटरको हाम्रो राइड हुँदैछ सो हामी आज दिनभरिमा कम्प्लिट गर्छौँ अनि हिजो हामी राति भुमैमा आएर बसेको थिएँ पानीले गर्दा हाम्रो लुगाहरू हेर्न सक्नुहुन्छ सब भिजेर खत्तम छ होइन हामीसँग हाम्रो ओढ्ने उछ्याउने सबै भिजेको छ अब हामी चाँडै लुम्बिनी पुग्यौँ भने चाहिँ मजाले लुगाहरू धोइधाइ गरेर सुकाएर होइन आज त्यहीँ बसेर अनि भोलि चाहिँ हामी इन्डिया छिर्नेछौँ गाइज होइन लगभग भोलि हामी इन्डिया छिर्छौँ भन्ने हाम्रो टार्गेट छ अब बाटो कति के त्यो चाहिँ थाहा छैन होइन फिक्स चाहिँ तर हाम्रो जस्ट थिङ्किङ अनुसार चाहिँ हामी भोलि चाहिँ इन्डिया छिर्नेछौँ अनि त्यही हो गाइज होइन अरु के भन्ने गोप्रो झन्डै मेरो गोप्रो हराएको यदि मेरो गोप्रो हराएको भए जुन तपाईँको मेरो कन्ट्याक्ट एउटा भइरहेको छ नि भिडियो मार्फत होइन त्यो सबैको माध्यम भनेकै गोप्रो छ अहिले हाम्रो लागि यो दाइले चाहिँ 2-4 दिनदेखि धेरै गोप्रो हराउनु हुँदैछ क्या बिर्सिनु हुँदैछ एकदम बिर्सिने बानी भइरहेछ गाइस किन थाहा छैन होइन भोलेनाथ प्रभु गोप्रो चाहिँ नहराओस् अरू हरायो भने किनभने यही एउटा माध्यम हो तपाईँहरूसँग जोडिने गाइस होइन अभिषेक भाइको मोबाइल पनि त्यस्तै छ धोका दिने होइन अब एउटा यही मेरो बचेको छ यसले पनि साथ चाहिँ नछोडोस्। सो हेलो गाइस फेरि पनि स्वागत छ तपाईँहरूलाई होइन अनि हामी चाहिँ अहिले तपाईँलाई जाने क्रममा यो रूपन्देही जिल्ला नै हो नि त
अनि त्यसको चाहिँ बैकुण्ठपुर बैकुण्ठपुर हैन हजुर बैकुण्ठपुर भनेको भइरा कति छ यहाँबाट 5 किलोमिटर 5 हो ल 5 किलोमिटर बाँकी छ गाइस भइरा पुग्नलाई त्यसपछि हामी लुम्बिनीको नजिक हुने छौ 29 30 किलोमिटर समथिङ त्यहाँबाट होला हैन अनि अहिले बाटोमा आउँदै थिए अनि किन ब्रदरले चाहिँ हामीलाई रोकेर हैन हल्का जस हेल्प गर्नु भएको छ अनि यसो खाजासाजाहरु चीजहरु हामीलाई गर्दिनु भएको छ हजुरलाई धेरै धेरै धन्यवाद अनि भोलेनाथसँग हजुरको लागि पनि प्रे गर्ने छौ हैन जस हामी आउँदै थिम गाइस हैन अनि उहाँले चाहिँ हामीलाई धेरै टाडा देखि फलो गरिराख्नु भएको थियो अनि अहिले पनि हामीसँग 2 3 किलोमिटर आउनुभयो अनि जस खाजा खाऊ भनेर अफर गर्नुभयो अनि जसले चाहिँ हामी आएर खाजा खादै छौ गाइस हैन अब जस खुशी लागिरा छ अनि नेपालमा अलिक सपोर्ट कम मिलिरा छ गाइस हैन खुशीको कुरा भन्नु कि के भन्नु हैन च्यालेन्जिङ चाहिँ ओभर भइरा छ नेपालमा हैन आफ्नै देशमा पनि यस्तो हुँदाखेरि दाइले यस्तो भनिराख्नु छ अनि सुन्दैनगाह्रो भयो अब हामीलाई जस्तो हाम्रो फोटोसोट हाम्रो सेयर हान्दियो भने पनि धेरै मान्छेलाई थाहा हुन्छ हैन फेरि यो हाम्रो यो पनि होइन अब हामीले आफैले लिएको च्यालेन्ज हो नि त होइन आफैले लिएको च्यालेन्ज हो जो यसमा हामीलाई यो पनि भएन अब मजा आइरहेको छ जस गाइस एउटा जीवनलाई भोग्न पाइरहेको छु अब डे 10 छु डे 10 हामी लुम्बिनीमा आउनेछौँ अनि लुम्बिनी पछि अनि त्यसपछि हामी इन्डिया छुट्छौँ होइन सो अब त्यही हो गाइस रमाइलो भइरहेको छ होइन अनि लुगासुगा सब भिजेर खतम छ यस्तो लागेर हिँड्नु परिरहेको छ होइन अब होप कि लुम्बिनीमा गएर यसो अलिकति व्यवस्था पाइयोस् अनि लुगासुगा धोएर मजाले सुकाइन्छु अनि त्यसपछि राम्रो लुगा लगाएर चाहिँ हाम्रो राइड फेरि स्टार्ट हुनेछ ल गाइज एकछिन भेट्नुपर्छ फाइनली गाइज अभिषेक लडेको छ कस्तो महसुस हुँदैछ बोर्डै भाँच्यो यहाँ आउँदा आउँदै हुन त अहिले बाँधेकै लुज तरिकाले थियो त्यो मजाले बाँधेकै थिएन पाटो लड्यो अहिले बिचरा लडिहाल्यो त्यस्तो जोर त भएन अलिकति चोट लाग्यो अनि अहिले आउँदा आउँदा यहाँ एकजना दाईको उखु पसल छ अनि उखु खुवाउनु न भनेको बोलाउनु भयो अनि फ्रीमा खाँदैछु गाई लगाएँ अहिले हामी बाटोमा आउँदै थियौँ अनि एकजना दाईको यहाँ उखु बेला पसल यो रहेछ अनि हामीले त्यस फ्रीमा मागेँ अनि उहाँले दिनुभयो 2 गिलास त्यो 2 गिलास खाएँ अब धेरै एनर्जी आउँछ अनि भाइको पनि खुट्टा फ्र्याक्चर भएको छ अब यो गएर हामी त्यहाँ हेल्प पोस्टमा चेकअप गराउँछु अनि दाई तपाईँलाई धेरै धेरै धन्यवाद के नाम तपाईँको भनिदिनु राजकुमार सहनी राजकुमार सहनी घर चाहिँ त्यही भैरवमा जस उहाँले खुवाउनु भयो तपाईँको लागि पनि म भोलिनासँग प्रे गर्छु आशीर्वाद माग्छु तपाईँको लागि पनि ल धन्यवाद एकदमै धन्यवाद है जस उहाँले खुवाउनु भयो खुसी लाग्यो लाउनु लाग्छु बस्नु मजाले गाइज तपाईँहरूको हिरो चाहिँ यस्तो अवस्थामा छ है अहिले चाहिँ अब हामी सेकेन्ड स्टेपको लास्ट डेस्टिनेसनमा छौँ गाइज अब मात्रै 14 किलोमिटर बाँकी छ गाइज द बर्थ प्लेस अफ भगवान् बुद्ध हामी एकदम नजिक पुगिसकेका छौँ गाइज होइन त्यही भएर हामी खानासाना केही नखाइकन होइन पुरा एकदम उत्साहको साथमा गइरहेछौँ अब हुनै लागेछ गाइज है अहिले चाहिँ अब हामी भैरवा पट्टिम यो भैरवाको एयरपोर्ट हो हेर्न सक्नुहुन्छ है परै थियो त्यहाँ त भिडियो गरिनँ गाइज मैले के छ लेखेको गुरुवानिया 4 सेमारै 6 नयाँ ठाउँ सुने अनि गाइज अहिले भैरवाको जिल्ला अस्पतालमा छिरेको थिएँ म त्यो भाइको ड्रेसिङ गराउन भित्र छिरेर सर हल्का ड्रेसिङ गरिदिनु न यसो ल एक्सिडेन्ट भयो भनेको डक्टर साहबले त यत्रो बिल बनाएर दिनुभयो क्या अनि मैले भने सर हामी धेरै टाढाबाट आएको साइकल यात्री हो हामीसँग पैसा पनि छैन भनेको सिधै कस्तो यो गरिदियो क्या इग्नोर क्या मतलब पैसा छ भने उपचार गर्छु मैले गर्दिनँ जस्तो व्यवहार गर्यो क्या अनि मैले भने यो त सरकारी अस्पताल होइन र
स्वास्थ्य चौकी नगर अस्पतालमा त यो टिटनेसको सुई लगाइदिन्छ हुन्छ, यो त जिल्ला अस्पताल होला भनेको। अब त्यो कुरा प्रशासनमा गएर भन्नुहोस् भने, अनि म प्रशासनमा गएर कुरा गरौँ त्यत्रो टाढाबाट आएको मान्छे, कि म आफ्नो बाटोतिर लागौँ काम सकेर। अनि त्यो वास्तै गरेन त्यहाँबाट, अन्त अर्को एकजना रहेछ हुनु त रहेछ जोस्, अनि उहाँले हल्का ड्रेसिङ गरिदिनु भयो, एउटा मलम पनि दिनुभयो त्यहीँ राखेको। के भन्ने गाइज, सरकारी कर्मचारी वा ल गाइज, यो चाहिँ भैरवको नयाँ एयरपोर्ट भन्दै रहेछ कि बनिसकेको खोइ के हो, तर खोइ त देख्दिनँ मान्छे खोइ, धेरै ठुलो रहेछ यार। हाम्रो यहाँ भैरवकै एउटा भाइ छ नि, जहिर भाइ कतारमा छ, खुब कुरा गर्थ्यो एयरपोर्टको बारेमा, आज हेर्न पनि पाइयो। फाइनली गाइज, हामी लुम्बिनी आइसकेका छौँ, अनि लुम्बिनी धेरै ठुलो रहेछ गाइज, यो भनौँ न सोचभन्दा धेरै ठुलो, यो जुन बुद्ध भगवान्को छ नि एरिया कम्पाउन्डको, धेरै ठुलो रहेछ। अनि विभिन्न देशहरूले बनाएको रहेछ यो चाहिँ आफ्नो देशअनुसार, जस्तो अहिले हामी कम्बोडियामा छौँ, कोरियन, नेपाली, इन्डियन, श्रीलङ्कन, होइन धेरै मतलब आफ्नो सबै देशहरूले चाहिँ बनाउनु भएको रहेछ ठुलो ठुलो बिहारहरू। अनि यहाँ चाहिँ हामी छिरेका छौँ, यहाँ कमलको फुल छ यस्तो है, यो चाइनिज, जापानिज, होइन थाइल्यान्ड फिल्महरू मात्रै हामी यस्तो कुराहरू हेर्छौँ नि त गाइज, राजा रियालिटी यस्तो कुराहरू हेर्न पाइरहेको छु, धेरै मजा आउँदैछ। तर यति कुराहरू भइरहँदाखेरि एउटा नराम्रो चाहिँ के लागिरहेछ भने गाइज, अब हामी साइकल यात्री विदाउट मनी, अब हामी मात्र नभएर हामी धेरै मान्छेहरूलाई यहाँ घुम्न आउने सोख होला, या उनीहरूसँग पैसा नहोला, ठुल्ठुलो भवनहरू, ठुल्ठुलो यस्तो कुराहरू छ, तर बस्ने व्यवस्था चाहिँ कहीँ पनि रहेन रहेछ क्या। सो फेरि मन्दिरहरू पनि बाहिर पनि त्यस्तो भेटिरहेको छैन कतै, होइन अनि यहीँभित्र 3-4 किलोमिटर ठुलो छ, यताबाट उता पठाउँछ, उताबाट उता होइन, अनि बस्ने व्यवस्थै छैन गाइज। अनि हामी मेन पोइन्ट बुद्ध भगवान्को मेन त्यो ठाउँ चाहिँ गएकै छैनौँ, त्यसलाई सोचौँ बसौँ मजाले, नयाँ जाने गर्ने, कपडा फेर्ने जाने प्लान थियो, तर खै यार बस्ने नै व्यवस्था भइरहेको छैन, कहाँ भइसक्यो। सो यस्तो छ, हेर्न सक्नुहुन्छ होइन, धेरै बबाल छ गाइज, आनन्द चाहिँ मिल्दैछ होइन, र आफ्नो व्यवस्था नभएको कारणले चाहिँ त खुसी पनि एकदम कस्तो कस्तो अपुरो भइरहेको छ क्या। सो भोले भगवान्को कृपाले छिटो छिटो एउटा केही व्यवस्था लागोस् प्रभु, मेमोरिजमै कम है त्यसैले कमै कम बनाएर भर गए। सो फाइनली गाइज, वी आर इन लुम्बिनी, वी आर इन लुम्बिनी द बर्थ प्लेस अफ भगवान बुद्ध। म लुम्बिनी आइसकेको छु गाइज, होइन तर धेरै नराम्रो कुरा गाइज, यति ठुलो होइन लुम्बिनी यो ठाउँ, होइन भगवान बुद्धको हामी कति सानले भन्छौँ क्या, प्रायः प्रायः तपाईँले सबै गाडीमा लेखेको हेर्नुहुन्छ क्या, बुद्ध वाज बोर्न इन नेपाल, त्यो हामी नेपालीको आत्मामा मात्रै त्यो कुरा सीमित रहेछ गाइज, होइन यो ठाउँमा आइसकेपछि होइन यत्र ठुल्ठुला यहाँ गुम्बाहरू बनेको रहेछ, प्रत्येक देशले आफ्नो बनाएको छ होइन, तर नेपाल सरकारले सानो के भन्नु अब यो भन्ने लायक छैन गाइज, होइन धेरै दुःख लाग्यो यहाँ पुग्दासम्म, हाम्रो यत्रो दिनको मेहनत खल्लो भयो क्या। र जति पनि यहाँको स्थानीयहरूसँग हामीले कुरा गऱ्यौँ अहिले हामी बस्ने ठाउँ खोज्दै गर्दा, उहाँहरू सबैको त्यो आक्रोशजनक व्यवहार नै देखियो क्या सरकारप्रति भनौँ, होइन केही नै रहेन रहेछ क्या। हेर्नुहोस् यो धार्मिक स्थलहरू या पर्यटकीय स्थलहरू भनेको कस्तो हुनुपर्छ भन्दा, मेरो सोचाइ है, हामी अयोध्याको राम मन्दिर गयौँ नि, अयोध्याको राम मन्दिर चाहिँ गइराख्दा त्यहाँको जुन प्रशासन थियो या सरकार थियो, न त्यो हामी त्यो देशको नागरिक थियौँ, न हामी त्यो त्यहाँको कर्मचारीहरूको कुनै नातेवाद नातेदार थियौँ या कुनै प्रशासनिक मान्छे थियौँ, उनीहरूले निर्वाध रूपमा क्या जोसुकै गए पनि उनीहरूले करोडौँ मान्छेलाई होइन अहिलेसम्म पनि बसाएर खुवाइरहेछन् क्या, बस्ने सुत्ने खाना दिइरहेछ होइन। तर हाम्रो देशको धेरै ठाउँहरू हेरौँ न, धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरू, कुनै पनि ठाउँमा तपाईँ होइन पैसा नलिई जान सक्नुहुँदैन क्या, पशुपतिनाथ मन्दिर जानुहोस् होइन,
यहाँ लुम्बिनी आज म आएँ होइन तपाईँलाई धेरै छ त्यस्तो ठाउँहरू क्या जहाँ कि हामी पैसाले मात्रै हामी चाहिँ त्यो कुरालाई हेर्न भोग्न होइन जान पायौँ क्या तर त्यो हुनु हुँदैन जस्तो मलाई फिल भइरहेको छ देखेर होइन अब सब थरीको मान्छे हुन्छन् क्या संसारमा त्यो सबैलाई चाहिँ घुम्न मन लाग्छ र घुम्न पाउनुपर्छ भन्ने अब मेरो सोचाइ हो होइन एउटा गरिब मान्छेले पनि त्यो ठाउँमा गएर घुम्न सक्नुपर्छ पाउनुपर्छ उसले सुविधा पाउनुपर्छ होइन जब कि राम मन्दिरको उद्घाटन गरेर त्यत्रो खर्च गरेर होइन मान्छेलाई भित्र्याउनको लागि गरियो भने यहाँ हाम्रो देशमा चाहिँ सरकारले होइन कताबाट होस् साला दुई रुपियाँ भए पनि आओस् भन्ने नै गर्ने अनि दिन चाहिँ केही नखोज्ने त्यो राम्रो होइन पैसै मात्र होइन क्या धेरै कुराहरूमा नराम्रो लाग्यो दुःख लाग्यो होइन अब धेरै कुराहरू मैले भन्न पनि मिल्दैन मै सबै जान्ने बुझ्ने पनि होइन होइन मलाई सबै कुरा थाहा पनि हुँदैन कति कुराहरू सिस्टमेटिक पनि हुनसक्छ केही कुराहरू होइन हामी त्यो ठाउँसम्म नपुग्न सकेको हुन्छु तर के छ भने नेपालको परिप्रेक्ष्यमा भन्दाखेर यो जति पनि सरकारी निकायको होइन एउटा हुन्छ नि कर्मचारीहरू या सबैलाई त भन्दिनँ सबै त्यस्तो हुनुहुँदैन तर कतिपय होइन सहजीकरण गर्न सक्ने क्यापेसिटी छैन क्या कर्मचारीहरूमा म हेर्छु होइन अब त्यही कुराहरू प्राइभेट स्तरमा हेरौँ न कस्तो दामी हुन्छ क्या हरेक कुराहरू हेरौँ न कति कुराहरू राम्रो लाग्छ क्या उनीहरूले सहजीकरण गरिदिन्छन् क्या मान्छेलाई सट्ट हामीलाई बुझाउन सक्ने सहजीकरण गर्न सक्ने क्यापेसिटी हुन्छ क्या तर त्यही कुरा सरकारीमा लागु हुने त्यतिकै छैन क्या अब अघि म त्यहाँ भैरवको जिल्ला अस्पताल गएको म उपचार गराउन सरकारी अस्पतालमा छिरेको उसले बिलै यत्रो धेरै दिएको त्योभन्दा राम्रो त बरु म प्राइभेट कुनै क्लिनिकमा गएर चाहिँ यसो कुरा राखेको उसले फ्रीमा गरिदिन्थ्यो क्या त्यो 25-30 रुपियाँको सुई र के राख्छ फेरि भन्छ कि मैले जे लिएको छु त्यही लिएर आउनु सारा सिकाउनु पर्छ यहाँ मेरै घरमा दुनियाँ सबै हेल्थ लाइनको मान्छे छ क्या त्यति सिकाउनै पर्दैन नि ल गाइज यो भयो एउटा कुरा होइन यसले उ नगर्नु अब हामी धेरै लामो यात्रामा छौँ अनि भाइले भन्छ क्या घरिघरि अब अलिअलि अलिअलि पैसा कलेक्सन यसो भइरहेको छ नि त अलिअलि धेरै छैन बस्दिउँ न त अब हिजो पनि हामी त्यस्तै बिजोग हजुर हेलो हामी हिजो पनि त्यस्तै बिजोग परेर बसेको थियौँ राति 10:30-11 बजेको थियो होइन उसले भाइले भन्थ्यो क्या बसौँ न दाइ आज लस्ती बरु बसौँ भन्ने कुरा गऱ्यो होइन अहिले यहाँ पनि आउँदा बसौँ भनेपछि यो डेली हामीलाई यही नै चल्ने रहेछ क्या गाइजे हामी विदाउट मनी जुन हामी गरिरहेको छौँ नि च्यालेन्ज होइन यो डेली हामीलाई यही आउँछ आज पनि हामी आउँदा हामीलाई समस्या भइरहेको छ भोलि फेरि आगो ठाउँमा जान्छु समस्या भएर छ यो समस्यालाई झेल्न सक्नु नै विदाउट मनीको सही अर्थ हुनेछ क्या जब हामी पुगेर भगवान् बाबाको दर्शन गरेर होइन भोलि बाबाको दर्शन गरेर जब हामी घर आइपुग्छौँ नि अनि यो विदाउट मनीको च्यालेन्ज चाहिँ पुरा भएको हुन्छ नि हामीले पैसा तिरेर मजाले बस्यौँ भने त्यो अर्थै नलाग्ला जस्तो फिल भएर चाहिँ म चाहिँ यस गरिरहेको छु र भगवान्ले साथ पनि दिइराख्नु भएको छ र अझै साथ दिँदै जानुहोस् अलिकति होइन यो मेरो यात्राको क्रममा चाहिँ लुम्बिनी आएपछि मलाई अलिक खल्लो फिल भयो होइन त्यो एक्साइटेड भएन क्या जस्तो जनकपुर गएर माता सीताको दरबारभित्रै हामी बस्न पायौँ कत्रो ठुलो अपर्च्युनिटी पाएको थियौँ क्या हामीले तर यहाँ आउँदै गर्दाखेरि एकदम पुरै क्या खल्लो भयो एक त भोको पनि छु बिहानदेखि होइन त्यही माथि अब यस्तो फोहोर जिउ ज्यान होइन लुगा कपडा सब फोहोर लिएर हिँडिरहेको छ अनि यहाँ हामी विश्रामसम्म गर्न पाइएन क्या जब कि यत्रो कति बिघा होला क्या यो यहाँ एउटा चाहिँ मान्छेलाई होइन यसो आराम गर्न मिल्ने पनि वातावरण बनाइएन भने यो के काम क्या यो पर्यटनलाई उ गर्नु होइन दुनियाँ यो साला यो बजेट सजेट साला झाम गर्नु माइ गड गाइस यार केही गर्नुपर्छ क्या हामी युवाले ल गाइस पछि कुरा गर्छु अब यहाँ एकछिन बस्दै गर्दाखेरि यहाँ इन्डियाको साथी भेट्नु भएको छ अनि उहाँले चाहिँ हामीलाई जे होस् अयोध्या पुग्न सक्ने 115 किलोमिटर बराबरको चाहिँ हामीलाई लोकेसन मजाले कपीमा टिपाइदिनु भयो अनि अब यो तरिकाले चाहिँ हामी सिधै होइन केही गुगल म्याप पनि नहेरिकन हामी सिधै इन्डिया पुग्न सक्छौँ सो आप लोगको स्वागत है मेरा ब्लगमा आफ्नो नाम बोल दिजिए रिङ्कु पाण्डे ओके तो अभी आप लोग यहाँ घुम्ने आजै आए और घर भी आजै चले जाएंगे तो आप लोग तो अभी इधर अभी तो नेपाल में पाहुना बन के आए है कल सुबह हम लोग पाहुना बन के जाएंगे उधर लीजिए आप लोग भी जाइएगा अच्छा से वो लोकेशन बोल दिए बहुत आपको धन्यवाद ल गाइस यो चाहिँ बाटो छ है दामी छ बाटो चाहिँ है अनि यो दामी बाटोमा चाहिँ हामी साला भुका गरिब मान्छे लडबडाउँदै हिँड्दैछु पुरा है कसैले एक्ला ती हानु भन्दा सिधै चिलिम ढल्छु होइन म त मर्छु भोकले दिमाग खराब भइसकेछ गाइस यार एक त भोक त्यही माथि साला गुम्बा खोज्दा फेरि लास्टै गर्मी रहेछ साँच्चै यार यता गर्मी धेरै रहेछ धेरै गर्मी रहेछ मेरो जिगर सब पोलिरहेको छ एकदम
यस अल राइट गाइज, रातिको 10:41 भइसकेछ। ए रोडको छेउमा सावधान, बिस्तारै हाँक्नु होला किनभने यहाँ दुईजना केटाकेटीहरू सुतिरहेछ। सावधान है, बे बिस्तारै चलाउनु होला है। यहाँ दुईजना यात्री सुतिरहेछ अनि यहाँ छेउमा मन्दिर छ गाइज है। यही मन्दिरमा चाहिँ हामी आज रात बसेको, अनि प्लस यता इन्डियन बाबाहरू पनि आउनुभएको छ, अनि उहाँहरूसँगै हामीले चाहिँ बस्ने आज मिमलाई भने जस। बाबाहरूले नै हामीलाई आज खाना पनि दिनुभयो होइन, रोटी अनि खाना होइन जस हामीलाई दिनुभयो खाना, अनि प्लस यहीँ हाम्रो यहीँ मन्दिर रहेछ, अनि यहीँ मन्दिरमा हामी बस्यौँ पनि। हिजोदेखि हिजोको फोहोर थाहा छ होइन, त्यो ननुहाएको जिउहरू होइन सबै, अनि तपाईँलाई मस्त तरिकाले नुहायौँ, अनि लुगासुगा पनि धुयौँ होइन, अब फ्रेस पनि भयो। तर ब्याड लक गाइज, लाइन गयो क्या, लाइनै छैन, अनि मेरो अब गोप्रोमा मेमोरी पनि छैन, ब्याट्री पनि छैन, मोबाइल पनि 17% छ, अनि दुइटै पावर ब्याङ्क पनि स्विच अफ। सो त्यो भएर हामी अब एडिट पनि गर्न सक्दिनँ। अब भोलि तपाईँलाई 22 गते भइहाल्यो, अनि भोलि 22 गते अब भोलि हामी सायद इन्डिया छिर्छौँ होला होइन। अब त्यही हो गाइज, डे 10 हाम्रो लागि एकदम, अब डे 10 हाम्रो दोस्रो चरण, अनि साँच्ची दोस्रो चरण पनि हाम्रो खत्तम सकियो है गाइजी। यो जुन सेकेन्ड स्टेप हाम्रो लुम्बिनीको हामीले टार्गेट राखेको थियौँ, सो त्यो लुम्बिनी पनि हाम्रो होइन एन्ड भएको छ, अनि सेकेन्ड स्टेप पनि हाम्रो कम्प्लिट भयो। बट हामी सेकेन्ड स्टेपमा चाहिँ हामीले सोचे जस्तो केही पनि भएन गाइज होइन, घर कस्तो निराशपना भइरहेछ हामी दाजुभाइमै होइन, ऊ पनि त्यस्तै म पनि त्यस्तै, हामीले जे सोचेर चाहिँ एउटा एक्साइटेड भएर आएको थियौँ। भगवान् बुद्धको जन्मस्थान होइन लुम्बिनी, हामीले त्यो दर्शन चाहिँ गऱ्यौँ। अब फेरि भगवान् बुद्धको मेन घर त अर्कै ठाउँ छ, यहाँबाट 22-23 किलोमिटर टाढा छ, र प्लस मामाली पनि यता कता के पो ठाउँ भन्दै हुनुहुन्थ्यो कि त्यहाँ अर्कै हो। यहाँ चाहिँ बुद्ध भगवान्को आमा माइती जाने क्रममा चाहिँ बिच बाटोमा जन्म दिएको हो नि त बुद्ध भगवान्लाई बाटोमा, सो त्यो बाटोमा चाहिँ जन्म दिएको कारणले कुनै एकजना राजाले चाहिँ त्यहाँ पछि उहाँको सम्झनामा मन्दिर बनाएको, अनि त्यो मन्दिर पनि अब त्यसको केही भग्नावशेष अवस्था छ। त्यो ठाउँलाई चाहिँ समेटेर भनौँ न अहिले हाम्रो विश्व सम्पदा सूचीमा राखिएको रहेछ, त्यसैलाई चाहिँ हामी हेर्न अवलोकन गर्न आउँछौँ गाइज। खासमा कुरा त्यो हो, आज मैले त्यो बुझेँ होइन, अनि जस हाम्रो लागि खुसी कुरा हो। एउटा लुम्बिनी जस्तो ठाउँले होइन भगवान् बुद्धको उसले सारा नेपाल सारा विश्वलाई तानेको छ, तर मैले त्यहाँ चाहिँ होइन अब हुन्छ नि हाम्रो सरकारी तर्फबाट त्यस्तो खासै चाहिँ केही पनि देखिनँ गाइज होइन, सबै त्यो विदेशहरूकै बरु गुम्बा भवन के बनाएको रहेछ होइन, अनि यो कस्तो केही बुझिएन क्या, मतलब जे हुन् सोचेको थियौँ त्यो भएन, नसोचेको कुरा भयो, तर पनि खुसी छ। अब हाम्रो जस हाम्रो सेकेन्ड स्टेप कम्प्लिट भएको छ होइन, हाम्रो दोस्रो चरण कम्प्लिट भयो, त्यसमा खुसी छौँ। अब हामी सेकेन्ड थर्ड स्टेप तेस्रो चरणको लागि चाहिँ हामी अब अयोध्या भोलि निस्किन्छौँ, अनि होप कि अयोध्याको ट्रिप होइन यो चाहिँ राम्रो होस्, सबै राम्रो भएर जाओस्, र प्लस राम्रो हुन्छ पनि किनभने हामीलाई अलरेडी अयोध्या हामी गइसकेको, हामीलाई राम्रै भएको थियो, राम्रै छ थाहा पनि छ, तर पनि होप राम्रो होस्। अनि जस जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, हाम्रो हौसला बढाउनुको लागि हर हर महादेव अवश्य लेखिदिनु होला, नयाँ साथीहरूले च्यानल सब्सक्राइब पनि गरिदिनु होला, सपोर्ट देखाइदिनु होला गाइज होइन। यति दुःख गरेर गइरहेछौँ भोले बाबाको दर्शन गर्न, सबैजनाको प्रार्थना लिएर हामी गइरहेछौँ। सो सबैजनाले हाम्रो लागि पनि भगवान्सँग प्रार्थना गरिदिनु होला, र भगवान्सँग कामना गर्छु कि केदारनाथ बाबाको चाहिँ तपाईँलाई बाटो राम्रो होस्, जानको लागि केही समस्या नहोस् भन्दै अब आजको ब्लगबाट म बिदा लिन चाहन्छु गाइज होइन। भोलि फेरि डे 11 हाम्रो भेट हुन्छ, त्यो दिनजेलसम्मको लागि एकदम राम्ररी बस्नुहोला, आफ्नो केयर गर्नुहोला, अनि अलवेज बी ह्याप्पी भएर बस्नुहोला। कस्तो भाइ, जय नेपाल गाइज।